नमस्कार साथीहरु, निम्स एकाडेमीमा तपाईलाई स्वागत छ। म प्रमेश चौधरीको तर्फबाट आज यस भिडियोमा तपाईलाई म एडोब फोटोशपमा रहेको आइड्रपर टुल यहाँ देख्न सक्नुहुन्छ। आई थिच्नु भयो भने यहाँ भएको जुन टुल्सहरु हुन्छ सिलेक्ट हुन्छ आइड्रपर टुल। यो आइड्रपर टुल भनेको कस्तो भने कुनै पनि तपाईलाई कलर चाहिँ स्याम्पल गर्ने अथवा त्यसलाई लिने काम गर्दछ, इम्पोर्ट गर्ने काम गर्दछ। जस्तै म एउटा इमेज ल्याउँदै छु, मैले इमेज ल्याइसकेको छु। यो इमेजमा हेर्न सक्नुहुन्छ डिफरेन्ट कलरहरु छ अथवा डिफरेन्ट ग्रेडियन्ट लागेको छ, दुई भन्दा बढी कलरहरु छ, मिक्स गरेको छ। यो कलरहरुबाट अब कुनै पनि कलर स्याम्पल गर्नु हो भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले चेन्ज गर्नु हो भने यहाँ पनि चेन्ज भइरहेछ। अनि कुन कलर तपाईलाई मन परेको छ त्यहाँबाट स्याम्पल गर्न सक्नुहुन्छ र जहाँ तपाईले एप्लाई गर्न खोज्नु भएको त्यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँबाट स्याम्पल गर्नुस्, यहाँबाट स्याम्पल गर्नुस् र तपाईले चाहेको ठाउँमा अथवा चाहेको इमेजमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। मैले नयाँ क्रिएट गरे, ओके गरे। जस्तै मलाई यहाँबाट चाहिँ मलाई यो कलर मन पर्यो, म यहाँबाट स्याम्पल गर्न सक्छु र कुनै ब्रश टुलले यसरी एप्लाई गर्न सक्छु। तपाई चाहेको जस्तो, चाहेको अनुसार तपाईले स्याम्पल गर्न सक्नुहुन्छ र यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाई आफ्नो कलर स्याम्पल गरेर काम गर्न सक्नुहुन्छ। यही भित्र छ, यो यसको पनि यही काम हो। यसरी कलर स्याम्पल गर्ने र यहाँ अब एप्लाई गर्ने। यही भित्र छ अर्को मेजर टुल। अब मेजर टुलले के गर्छ, तपाईलाई कुनै पनि शेपमा अब मेजरमेन्टको चिन्ह देखाउनु छ भने यसरी क्लिक गरेर तपाई यसरी तपाईको मेजरमेन्टको टुल देखाउन सक्नुहुन्छ। यसरी याद राख्नुहोला, शिफ्ट थिच्नु हो भने यसले सिधा गर्छ, नत्र गर्दैन। यसरी देखाउन सक्नुहुन्छ, यसरी देखाउन सक्नुहुन्छ। यो त भयो हाम्रो आइड्रपर, कलर स्याम्पलर र मेजर टुल। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।